बाई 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 टाटा टाटा बस है टाटा बाई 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 खोइ बाई बाई गरेको टाटा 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 म गएको ल टाटा टाटा बाई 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 हाई वेलकम ब्याक टु द च्यानल म प्रशान्त अनि हामी चाहिँ यति बेला किवा जाँदैछौँ म र मामा मामा अगाडि हुनुहुन्छ उहाँ पुगिसक्नु भयो अगाडि छु अनि ठ्याक्कै यो भन्यो भनेदेखि बास्तला भन्ने ठाउँ हो बास्तलाको गाउँ त होइन बास्तलादेखि माथि हो हामी बिहान हिँडिरहेको थियौँ यहाँ चाहिँ 12:30 भइसक्यो सो यहाँबाट यस्तो गए हाम्रो गन्तव्यमा पुग्छौँ अनि यहाँ चाहिँ चौतारी छ त्यसपछि यो डाँडामा चाहिँ सेतै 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 नै हो केही पनि होइन वेल र अब चाहिँ हामी तपाईँहरूलाई अगाडि देखाउँछु म फर्स्ट टाइम आइरहेको छु यो ठाउँमा म कहिले आएको थिएँ नासम्म यहाँ बास्तला त्यसपछि यता किवा साइड किवा एकचोटि आएको थिएँ म धेरै वर्ष अगाडि लगभग 8-9 वर्षको थियो होला मलाई अलिअलि मात्र याद छ बजूसँग आएको थिएँ अनि बजूसँग बजूको बहिनीको घर आएको थिएँ आज पनि हामी त्यहीँ जाँदैछौँ बजूको बहिनीको घर अनि त्यहाँ चाहिँ त्यहाँ गएर चाहिँ आजै रिटर्न हुने कुरा हो हेरौँ सकभर हामी रिटर्न हुन्छौँ होला आज नै मामा धेरै अगाडि पुगिसक्नु भएछ कहिले आएको थिएन हामी यो बिचमा यो बिचको बाटोमा चाहिँ धेरै हरायो आज अनि लगभग त्यहाँ चाहिँ 1.5 घन्टा नै अलमोस्ट भयो यताउता यताउता कता कता अनि बल्ल बल्ल एकजना गोठाला बाजे भेटेर बाजे जाने बाटो कता हो भनेर सोधेपछि चाहिँ उहाँले भनिदिनु भयो पाखाहरू खुरखुरे पाखा छ यति बेला त केही पनि छैन हेर्दै उडाट लाग्दो सायद असार साउनको टाइममा भए चाहिँ एकदम रमाइलो राम्रो थियो होला राके पान्धा जाने बाटो यता यता किवा जाने बाटो बाटो छैन त नि घारी मात्रै छ त मामा अनि यता चाहिँ यो कहाँ जाने बाटो गोगन होइन मामा यो चाहिँ बास्तला गोगन जाने बाटो यसो अब हामी चाहिँ यता जङ्गलतिर लाग्यौँ हजुर फेरि भन्नुहोस् त मामा खोइ गयो नि त अनि यति हटाएर कसले बिहा गरेको यार पर्खिनु हो बिस्तारै जाउँ हो यता बाघ पनि हुन्छ होला अर्काको जङ्गलमा आइएको छ पर्खिनु हो बाघ पनि हुन्छ होला अर्काको जङ्गलमा आफ्नो जङ्गल लाभो अनि कटुस पनि भेटिन्छ कि बाटोमा यसरी तर यो काँडा मात्र क्या आमा ए हो ए काँडा पस्छ यहाँ ए काँडा हो ए फोकसै भएन त्यसो धेर जान्ने त हुनुहुँदैन त है चाहिने भन्दा धेर जान्ने त हुँदैन त है काँडा कति समात लाग्थ्यो होइन गोचा त समातेपछि ठिक पार यही बाटो मान्छे हिँड्छ त त्यो त जङ्गल आउने बाटो गएर हजुर बाटो हरायो सर खोइ त बाटो नि यहाँ रहेछ नि यो मामा बाटो यो बाटो चाहिँ यही हो है तर हो कि अनि अगाडि जानु भएन बाटोहरूलाई यो बाटो होइन र ए यो बाटो त हो नि होइन र कटुस चाहिँ एउटा छैन है ए बाटो पुऱ्यायो है बाटो साँच्चै राम्रो बाटो आएको होइन कसरी हामी यस्तो माग्यौँ त त्यहाँबाट बाटै हराइ गयो नि त मान्छे हिँडेको ठुलै बाटो छ नि होइन त्यहाँसम्म त्यहाँसम्म त बाटो ठुलै थियो बाटो हरायो ठुलै बाटो थियो राम्रै बाटो थियो बिचमा आएर बाटो हरायो अरे हाम्रो अनि बल्ल बल्लको प्रयास पछाडि बाटो भेट्यो माथि आएर यता आएपछि बाटो रहेछ अनि अगाडि त देखाउँछु म यता अनि यो देखिराखेको उत्तो डाँडा चाहिँ राके लाग्ने ठाउँ हो
अनि यो चाहिँ त्यस्तो विशेष केही पनि हैन बाटो काट्ने मेल हो पहिले बच्चामा यसरी नै हिँड्यौँ हामी हामी अब यति बेला चाहिँ पुग्नु लागेको छौँ रोडमा झऱ्यो त्यसपछि गाउँमा भेटिसक्यो जङ्गल छोडेर थोरै मात्र यता यो यो यता साइड यो साइडको हिमालहरू सबै कुहिरोले गर्दा छोपिएछ यो चाहिँ स्कुल रहेछ सायद पुङमा स्कुल होला पारीको खिदिममा यो पुङमा भयो पारी खिदिममा माथिबाट दुइटा बाटो थियो यताबाट झरेको हामी पुङमापट्टि चाहिँ आएछ अनि एउटै रोड गएपछि चाहिँ पुगिने हो सो एकछिनमा भेटौँला है त र यति बेला चाहिँ हामी फाइनल्ली आइसक्यौँ हाम्रो बजुको घरमा अनि बसिरहेछौँ यति बेला तपाईँलाई मेरो परिवारमा आउँछु है अनि यो चाहिँ जिडब्लुएस यसको मतलब चाहिँ यहाँको हाम्रो बजुको ससुरा चाहिँ लाउडे हुनुहुन्थ्यो युकेको अनि उहाँ चाहिँ हाम्रो बजुको कान्छी बहिनी हाम्रो बजु चाहिँ जेठी बहिनी अनि हाम्रो बजुलाई चाहिँ पोल लगाउँदै हुनुहुन्छ उहाँले चाहिँ हाम्रो बारेमा भर्खर आइपुग्यो भनेर रोड भेटेको थिएन माथि पाखादेखिले बाटो भुलो क्या जङ्गलदेखिको जङ्गलदेखि अरे घरतिर त हिँडेको भुल्नु होला नि एकताल हिँडेको रे के हुन्छ अहिले ऊ अँ बसौँ भनेको यो यहाँदेखिको के भन्छ अनि उहाँ चाहिँ हाम्रो बजुको चाहिँ बहिनी ज्वाइँ अर्थात् मेरो चाहिँ बाजे पढ्नुहुन्छ अनि उहाँ चाहिँ खिदिमा गाविसको चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो पहिले अहिले भुपु हुनुहुन्छ र उहाँको नाम चाहिँ गणेश कुमार राई उहाँले चाहिँ हामीले ठाउँको बारेमा बताउनु हुन्छ म सुनिरहेको छु ध्यान दिएर यसको अधिपतित्व यहाँको आदि पुर्खा किराँतिर गरेको छ र अहिले पनि छ संयुक्त र सामुदायिक वन बनेको मात्रै हो हामीहरू जाँदाखेरि पनि किराँतीको आदिम पूर्व छलो भनेर मानिन्छ यो माच किराँत उता भोजपुर यता खोटाङ हजुर अनि सोलुखुम्बु शङ्खसभा उदयपुरको चाहिँ बिचमा किराँत सभ्यताको लागि यहीँबाट चाहिँ उत्पन्न भएको भनिन्छ हुन त अर्को कुरा सिलिचुमबाट भयो यता अर्को कुरा किराँतीको उत्पत्ति अर्कोले बिजुले टमाक्षा मात्रै भनिन्छ त्यही पनि यो पनि एउटा यो टेम्के र सेल्मे सेल्मे भन्दा पनि टेम्केलाई महत्त्व दिएको छ र टेम्के महत्त्व पनि गरेको थियो यो पालिदेखिको हाम्रो यता खोटाङपट्टि बेल्ट हो यो यहाँदेखिको तलको चाहिँ मखमलले साबेको नम्बर वान वहाँ पारी देख्यो त थाहा भने यता पहिलाको साबिकको एकदम वाट त्यो खोल्सा म एउटा मुख खोला भन्छ त्यो खोलादेखि उता एकदम हुन्छ नि यता डेलो वाट यहाँ यो त अभिसन्धारमा छ त्यहाँदेखि यता अनि यता सिलिममा बाजेले यो कुन गाउँपालिका हो तपाईँको कि हाम्रो साकेला गाउँपालिका हो साकेला हो कति त हो तपाईँको वार्ड नम्बर कति हो यो हाम्रो तिन नम्बर वार्ड तिन नम्बर वार्ड हो यो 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 पहिलाको साबिकको खिर्म गाउँ विकास समिति अहिलेको चाहिँ साकेला गाउँपालिका वार्डन तिन हजुर पप्पी पप्पी मेरो चाहिँ भुक्दो रहेछ क्या त्यो चाहिँ मेरो को को ऊ त मेरो चाहिँ भुक्दो रहेछ खतरा ऊ त तल्लो भुक्को चाहिँ मेरो रातो लानु एउटा कोहीलाई किन एउटा माला लाइनु भएको नातिनीले रोजी गएको पलहरूको नातिनी मेरो नाम त ड्युक हो आज ड्युक आइज आइज आइज
Not okay. Bye. Bye. Tata. Bas hai. Tata. Bye. Ma ghar gako la. Tata. Bye. Khoi bye gareko. Tata. Ma gako la. Tata. Bye. बाजेले चाहिँ यहाँ सम्म लिन भएको इनीहरुलाई बोकेर अलिकति माथिसम्म मामा नदेखे सम्म सो अब चाहिँ हामी धेरै लगेर जान्छौ मामा र म भएर बाटोतिर भेटौँ लाइक हामी चाहिँ माथि चौतारामा आइपुग्यो अब इनीहरुलाई खाजा दिन्छौ हामीले उहाँबाट खाना लिएर आछौ ल आ अब त खानु ल खा त लर्छ है खाना नाच्छ खाऊ हाम्रो मामा I don't know. I just have a skinny. I'm going to go to the house. अनि अहिले त मङ्सी लाग्न लाग्यो त निकै ठुल्ठुलो छ है र हामी चाहिँ हिजो राति अलिक अभेलेबल आयौँ 6 बजीतिर आइभेट होला रात भइसकेको थियो सो अनि सो अनि अहिले चाहिँ अब बिहान भइसकेको छ आइज ड्युक हाम्रो ड्युक आइज ड्युक के छ ड्युक अनि यो चाहिँ हाम्रो कमान्डर पुरानो भइसक्यो कमान्डर
जे भाइले देख्छु त ल है त्यो भाइ हो भाइले नटोक्नु है यो चाहिँ अनि ड्युक आएपछि यो चाहिँ भागिरहेछ ड्युकले लाइक टोक्छ चलाउँछ निस्किनु खोज्छ खेल्नु खोज्छ अनि यो चाहिँ अलिक झर्को मान्छ अनि यसले चाहिँ खेल्दैन मान्दैन यो चाहिँ अनि त्यो सानोले चाहिँ यसलाई आउँछ अनि यो चाहिँ यहाँ ऊ आएर बसिरहेछ भएदेखि त्यसलाई दिक्क लागिरहेछ